बोटिङमा जाँदैछौँ हैन। मेरो साथमा छ सरिता थापा अनि हाम्रो यहाँ ब्रदर हुनुहुन्छ बङ्गलादेशबाट। मेरो नाम मोहम्मद मुख्तार। यो रमजानको टाइममा हैन फास्टिङ हुन्छ। अहिले खानु एलाउ छैन, भरे 6:30 बजेतिर हुन्छ। यो सुल्तान सेन्टर रेस्टुरेन्ट रहेछ। उधर है सुल्तान सेंटर। अहिले चाहिँ म लोकेसनमा आइपुगेको छु। मेरो साथीहरू उता पछाडि बसिरहेका छन्। रमजानले गर्दा बाहिर केही खाना बोटिङ गर्न चाहिँ मिल्छ। बोट यस्तो, यो बोट चढ्ने हो आज प्लान। सन्चै जय मसी। आज के हो, हामी के गर्न आँटेको आज? जय मसी। ओके अनि यहाँ के धरानबाट हाम्रो रुबेन। दीपक गोरे। मेरो नाम चाहिँ रमेश बालकोटी। मेरो नाम मेघ। ओके ल तपाईको इन्ट्रो गर्नु। परिवार हो, मेरो घर चाहिँ गोर। म चाहिँ अहिले कुवेत आएको 5 महिना भयो। म चाहिँ अल्साई कम्पनीको स्टारबक्समा काम गर्दछु। आज कस्तो फिलिङ भइरहेछ? आज मलाई चाहिँ एक्साइटेड, बोटिङ गर्न पाउँदा साह्रै खुसी लागिरहेको छ। आज बोटिङ एक्साइटेड कहिले चढ्नु भइसक्यो त्यहाँ सबैसँग मिलेर दाइ दिदीहरूसँग बोटिङ गर्न आएको। पुरा एक्साइटेड छौँ है सबै। सो एक्साइटेड, फुल अफ एक्साइटमेन्ट हैन। पुरै डाइनिङ रुम, सिटिङ रुम सबै भएको छ। तपाईहरुलाई एकछिन हामी देखाउने छौँ। ओके भनेपछि पुरै फेसिलिटी। रमाउने मौका मिलेको धेरै धेरै म धन्यवाद दिन्छु। सिप घुम्नको सिलसिलामा सबै साथीभाइ भेला भइया छ। एक्साइटमेन्ट एकदम छ। क्याप्टेन हुने सपना पुरा नभए जहाँ चढेर चाहिँ पुरा गर्दै मिस्टर सुरज हुन्छ, उहाँ चाहिँ एकदम ट्यालेन्टेड है। मैले हेरेको छु, कभर सङहरू पनि बनाएको छ। सुरज कृष्ण राई छ। डिस्क्रिप्सनमा म हालिदिन्छु होइन, सब्सक्राइब गरिदिनु होला। आज चाहिँ हामी गेट टुगेदर जस्तै रमाइलो गर्न आँट्दैछौँ होइन। बोटिङ गर्छ, फिसिङ गर्ने प्लान पनि छ। अब हेरौँ दाइले यत्रो माछा चाहिँ मार्नै हुन्छ। आज मार्ने हो, क्याटफिस भयो भने बोक्ने हो पुरै। सबजना खुसी क्या, जसरी पनि शेयर गर्ने मिस्टर युट्युबर। गेट नम्बर 1 हो। गेट नम्बर 1 देखि ल 1 by 1 अहिले अब चढ्दैछौँ हामी बोटिङमा गाइस।
यो भन्दा तल पनि छ छैन यो चाहिँ हाम्रो अन्डरग्राउन्ड हो अहिले पानीपुरी खाने मन छ भइसक्यो यतापट्टि राख्नु न यस्तो छ त यात्रा कस्तो राम्रो छ कोही आइरहेको छैन गाइस आज हामी पुरै बोटभित्र हो यो कति इन्चको साइज हो यो बोट थाहा छैन हाम्रो बाइबलले अनुसार चाहिँ 48 हात चौडाइ 52 हात लम्बाइ क्याप्टेन कता हुन्छ यता हुन्छ कि उता हुन्छ नेपाल ए यो त अनि के हो पाइन्छ अहिले अब हामी माथि चढिरहेको छौँ होइन हामी यो जहाजमा छौँ पहिलोपटक चढ्दैछौँ सबैजना सायद मेरो बिचमा पहिलोपटक होला बमिट भयो भने चाहिँ Wendro Sadiq. Hey Wendro فلوس واحد نفر 5 دينار ज्यादा يلا यो घुमाउनु पर्दैन पर्दैन यो भनेको सोको लागि मात्र अब क्याप्टेन एक्सपायर कहाँ उहाँ गाइज अहिले हामी पुरै बोटमा जाँदैछौँ होइन रुबेन आज स्पेशल एपिसोडमा भनिदेऊ न यार स्पेसल भन्नाले सबैजना नयाँ हो। अहिले चाहिँ अब रमजान भएको सबैको छुट्टी मिल्ने चान्सेस भएको कारणले सबैजना एकसाथ होइन यसरी जाउँ भन्ने चाहिँ एउटा कन्सेप्ट आयो गाइज अहिले चाहिँ हामी लङ्गेस्ट ब्रिजको छेउमा छौँ Caught in the crossfire. It's caught in the crossfire. गाइस अहिले एकदम रमाइलो भइछ गइरहेको चाहिँ 44 फिट छ मेरो म 3 गो हात उठाउने ल दुईटै खुट्टा पनि उठाउने है ल 3 2 1 1 2 3 सबैले हात उठा यो चाहिँ बाइ द वे भिडियो है Of Sunday Fellowship, everybody, we are going to enjoy right now. We are going to have a dinner together, and this is one of the very pleasant times. Yeah, हाम्रो धनकुराको हिरो भाइ हुनुहुन्छ कान्छो भाइ फोक्सलाई चाहिँ प्यारो नामले चाहिँ देवानन्द पनि भन्ने गर्छ